आज हामी यहाँहरूलाई वनस्पति उद्यान वृन्दावन घुमाउन लैजाँदैछौँ। नेपालमा विद्यमान जडीबुटीहरूको पहिचान, सङ्कलन तथा व्यापार व्यवस्थित एवं विकास गर्ने उद्देश्य लिई विक्रम सम्बत 1994 वनस्पति फाँटको रूपमा थालनी भई 2016 नेपालमा वनस्पति विविधताको पहिचान, अध्ययन, अनुसन्धान, प्रविधि विकास तथा प्रवर्धन गर्ने उद्देश्य लिई वनस्पति विभागको स्थापना भएको हो। विभागले लिएको उद्देश्य र लक्ष्यलाई हासिल गर्न 2019 मकवानपुर जिल्लाको पदम पोखरीको वृन्दावनमा र 2022 दामन र टिस्टुङमा गरी 3 वनस्पति उद्यानहरू स्थापना भएका छन्। यी वनस्पति उद्यानहरूमा 650 भन्दा बढी प्रजातिका वनस्पतिहरूको वंशाणु स्रोत संरक्षण गरिएको छ। जिल्लाभित्रका एवं चुरे क्षेत्रका विभिन्न स्थानबाट वनस्पति सर्वेक्षण सङ्कलन गरी पहिचान गर्ने र वनस्पतिहरूको हर्बेरियम नमुना संरक्षित गर्ने कार्य यस कार्यालयले गर्दै आइरहेको छ। अध्ययन अनुसन्धान क्षेत्रमा यस केन्द्रले स्थापना कालदेखि विभिन्न जडीबुटी तथा आर्थिक महत्त्वका वनस्पतिहरूको अध्ययन गरी जनजातिहरूले प्रयोग गर्दै आइरहेका वनस्पतिहरूको अभिलेखीकरण गर्दै वनस्पति प्रयोग र संरक्षणबारे सचेतना कार्यक्रमहरू सञ्चालन पनि गर्दै आइरहेका छन्। बिरुवा उत्पादन गरी वितरण गर्ने, विभिन्न सामग्रीहरू प्रकाशन गरी वितरण गर्ने, पर्यावरणीय सौन्दर्यता बढाई, पर्यटन अभिवृद्धि गर्ने र आर्थिक विकासमा टेवा पुर्याई गरिबी न्यूनीकरणमा सहयोग पुर्याउने लक्ष्यका साथ प्राविधिक तथा विविध सेवा दिँदै आइरहेको छ। यसलाई अब संरक्षण गर्नु पर्यो, बिउ ल्याएर उमार्नु पर्यो, होइन, किसानहरूका लगेर लाउनु पर्यो। वृन्दावन वनस्पति उद्यानका वनस्पति सहायक सागिर हुसेन नर्सरी व्यवस्थापनका बारेमा बताउनुहुन्छ। सबैजनालाई नमस्कार, म सागिर हुसेन वनस्पति सहायक पद भयो। यो वनस्पति उद्यान वृन्दावनमा काम गरेको अवधि चाहिँ 22 भयो। खास गरी सुरुदेखि नै मैले नर्सरी सम्बन्धी कामहरू गर्दै आइरहेको छु। अब यहाँ लोप भइरहेको बिरुवा, यो संसारबाट नेपालबाट लोप भइरहेको बिरुवाहरू के छ त्यसको खोजी गरेर यो बिरुवा लोप भइ, जस्तो सर्पगन्धा भयो, यो पनि लोप भएको बिरुवा हो। यो सर्पगन्धा भनेको यो लोप भएको बिरुवा हो। अनि यस्तै फोटेलारा भयो, लोटसल्ला भयो, यस्तो बिरुवाहरू लोप भएको बिरुवालाई हामीले खोजेर कहाँ पाउँछ, त्यसको स्रोत कहाँ छ, त्यो स्रोतबाट हामीले बिउ सङ्कलन गरेर ल्याएर त्यसको नर्सरी राखेर अब यहाँको सामुदायिक वनलाई, निजी कृषकलाई हामीले निःशुल्क यो बिरुवा निःशुल्क वितरण हामी गर्दै आइरहेछौँ। र हामी कहाँ अहिले तत्काल लाखौँ बिरुवा तयारी छ वितरण गर्नको लागि, त्यो बिरुवाहरू हामी निःशुल्कमा हामी वितरण गर्छौँ। उहाँहरूले, किसानहरूले, सामुदायिक वनहरूले चिठी लिएर आएर यहाँ चिठी दर्ता गराउनुहुन्छ, त्यो अनुसारको हामी बिरुवाहरू वितरण गर्छौँ। र यो नर्सरी सम्बन्धी कामहरू म खास गरी गरिरहेछु। यो सर्पगन्धा, अश्वगन्धा, हर्रो, बर्रो, अम्ला, रिठा, तेजपत्ता, यो सब गरेर लाखौँ बिरुवा तयारी छ। अब यो किसानहरूलाई एकदम स्वागत छ, उहाँहरूलाई आएर यहाँबाट निःशुल्क लैजानु होला भनेर म अनुरोध गर्दछु उहाँहरूलाई। वनस्पति उद्यानको समग्र व्यवस्थापनको बारेमा वनस्पति सहायक युगल अरियाल के भन्नुहुन्छ त? नमस्कार, म युगल अरियाल, म वनस्पति अनुसन्धान केन्द्र मकवानपुरमा असिस्टेन्ट बोटनिस्ट पदमा कार्यरत छु। र अब यो वृन्दावन वनस्पति उद्यानमा हामीले व्यवस्थापनको सन्दर्भमा भन्नुपर्दाखेरि अब यहाँ काम गर्ने हामी थायी कर्मचारी, अब करारको र दैनिक जलाधारी कर्मचारीहरूलाई आफ्नो सम्बन्धित फिल्ड तोकिएको छ। आफ्नो तोकिएको फिल्डहरूमा उहाँहरूले अब गोडमेल, मलजल, सिँचाइ, लेबल ट्यागहरूको त्यो मिलाउने कुराहरू उहाँहरूले त्यसरी व्यवस्थापन गरिरहनु भएको छ। र अब हाम्रो कार्ययोजना बन्छ, एक हप्तामा यो काम गर्ने र अर्को हप्तामा यो काम गर्ने भनेर, त्यो योजना अनुसारको उहाँहरूले सरसफाइदेखि अब मलजल सबै कुराहरू, नयाँ वृक्षारोपण गर्नुपर्ने छ भने नयाँ वृक्षारोपण गर्नुपर्ने प्लटहरू त्यसरी व्यवस्थापन हुँदै आइरहेको छ। नान केन्द्र मकवानपुरका बारेमा कार्यालय प्रमुख रघुराम पराजुली जानकारी गराउनुहुन्छ। नमस्कार,
मैं रघुराम पराजुली म इस वनस्पति अनुसंधान केन्द्र मकवानपुर को कार्यालय प्रमुख अथवा वरिष्ठ वैज्ञानिक अधिकृत भाई इस अनुसंधान केन्द्र अंतर्गत तीनवटा वनस्पति उद्यान रहेका जुन नेपालमा 11 वटा वनस्पति उद्यान मध्ये मकवानपुर जिल्लामा 3 वटा वनस्पति उद्यानहरु छन् जसमा वृन्दावन वनस्पति उद्यान एटौडा जहाँ हामी छौ र पर्वतीय वनस्पति उद्यान दामन र टिस्टुङ वनस्पति उद्यान टिस्टुङ गरेर 3 वटा वनस्पति उद्यानहरु रहेका छन् र यस्तो अनुसन्धान केन्द्र वनस्पति अनुसन्धान केन्द्र नेपालमा जम्मा 7 वटा छन् 7 वटा मध्ये मकवानपुरमा 1 वटा भयो र यो एउटा अपर्चुनिटी ठुलो अवसर पनि हो मकवानपुर जिल्लाको लागि अथवा यो बागमती प्रदेशकै लागि भनौँ 3 वटा वनस्पति उद्यानहरू यहाँ रहेका छन् र यसमा चाहिँ हामीले खास गरी वनस्पति उद्यानमा 4 वटा अब्जेक्टिभ हुन्छ एउटा चाहिँ वनस्पति स्रोतको चाहिँ संरक्षणका कुराहरू जसमा स्वस्थानीय र परस्थानीय संरक्षणका कुराहरू गर्छौँ अर्को चाहिँ वनस्पति शिक्षा दिन्छौँ हामीले जहाँ विभिन्न चाहिँ विधाका जस्तै आयुर्वेदका फार्मेसीका जनरल साइन्सका र अरू चाहिँ वन उपभोक्ता समूहका उपभोक्ता समितिका मानिसहरू उहाँहरू चाहिँ जडीबुटी वनस्पति सम्बन्धी शिक्षा लिन चाहनुहुन्छ र अरू चाहिँ पर्यटकहरू भिजिटर्सहरू जसले चाहिँ एउटा पर्यावरणीय वनस्पतिक आनन्द अथवा जैव विविधताको अध्ययन गर्नको लागि चाहिँ उत्सुकता राख्नुहुन्छ उहाँहरूको लागि एउटा अध्ययनको थल हो यो हिसाबले अध्ययनको लागि मैले भने अध्ययनको लागि त्यसपछि शिक्षाको लागि संरक्षणको लागि र अर्को मनोरञ्जनको लागि यहाँ चाहिँ अब मनोरञ्जन गर्न पनि जस्तै फोटोसुटको लागि भयो विवाहहरूका चाहिँ अब नवल जोडीहरू होइन अथवा विभिन्न पर्यटनमा आउने गर्नुहुन्छ र यसलाई हामीले 3 वटा वनस्पति उद्यानलाई खास गरी यो एउटा अध्ययन र संरक्षणमा मात्रै केन्द्रित नभएर यसलाई अलिकति पब्लिकसँग पनि जोडेर अथवा लोकल फ्रेन्डली पिपल फ्रेन्डली बनाउने चाहिँ कोसिस गरेका छौँ जसको एउटा उदाहरण हो हामीले चाहिँ यो वृन्दावन वनस्पति उद्यान र पर्वतीय वनस्पति उद्यान दामनमा सेरेमोनियल प्लान्टेसन अथवा सम्मानित वृक्षारोपणको अवधारणा चाहिँ सुरु गरेका छौँ जसमा अहिलेसम्म करिब 80 वटा बिरुवा रोपण गरिएको छ र अनि यी 2 वटा उद्यानमा टिकेटिङको उद्यान प्रवेशमा चाहिँ उद्यान प्रवेश तथा अन्य शुल्कहरूको पनि प्रावधान वन नियमावली 2079 बमोजिम चाहिँ लागू भइआएको छ र हामीले राजस्व पनि केही हिसाबमा कन्ट्रिब्युट गर्दैछौँ अहिलेसम्म हामीले 2 वटा उद्यानमा गरेर करिब 2 लाख रुपियाँ चाहिँ राजस्व चाहिँ वन राजस्वको रूपमा योगदान पनि गर्न सफल भएका छौँ र अनि एउटा यसलाई शैक्षिक गन्तव्य विभिन्न ठाउँका विद्यार्थीहरूको लागि विभिन्न एउटा वनस्पति सम्बन्धी अध्ययन अनुसन्धानको लागि एउटा डेस्टिनेसन गराउने हिसाबले एउटा शैक्षिक गन्तव्यको हिसाबमा पनि यो स्थापित भएको छ र यसलाई हामीले सकेसम्म यसलाई एकदमै रिसर्चको लागि कन्जर्भेसनको लागि र एउटा टुरिज्मको लागि चाहिँ एउटा महत्त्वपूर्ण गन्तव्य हो भनेर स्थापित गराउने हिसाबले यसलाई योगदानी दिने हिसाबले लाग्दैछ आकर्षक रूपमा व्यवस्थित गर्दै गइरहेको यो वनस्पति पार्क अहिले आकर्षणको केन्द्रबिन्दु बनेको छ पर्यटन गतिविधिलाई चलायमान बनाउन यस्ता पार्कहरूले महत्त्वपूर्ण योगदान पुर्याउनेछन् यहाँहरू पनि वृन्दावन वनस्पति उद्यान को भ्रमण गरी यहाँको वातावरणको आनन्द लिन सक्नुहुनेछ कहिले आउनुहुन्छ त वृन्दावन वनस्पति उद्यान